The Healthy Talk Show. स्ट्रेस र डिप्रेसनको सो, युवा र वृद्धको सो, हेल्दी र अनहेल्दीको सो, रोग र उपचारको सो, यो हो कार्यक्रम द हेल्दी टक सो। All right, ladies and gentlemen, a very good evening. नमस्ते, शुभ सन्ध्या एन्ड सुस्वागतम द हेल्दी टक सोमा। यहाँ सम्पूर्णलाई फेरि पनि नमन गर्न चाहन्छु द हेल्दी टक सोमा। डियर पिपल, हाम्रो जीवनमा सबैभन्दा ठुलो कुरा भनेको हाम्रो स्वास्थ्य नै हो। तर यदि हाम्रो स्वास्थ्य नै कमजोर भयो भने के होला त? के अवस्था, कुन अवस्थामा पुगिन्छ हाम्रो समाज, हाम्रो देश, हाम्रो घर, हाम्रो छरछिमेक? हाम्रो घर परिवार, छरछिमेक र समाजको वातावरणलाई खलबलिने गर्दछ। बदलिदो जीवनशैली र हाम्रो खानपिनको प्रविधि पनि फेरिँदै गइरहेको छ। शहरीकरण र आधुनिकीकरण बढ्दै जाँदा नेपालीहरूको जीवनशैली नै तीव्र रूपमा परिवर्तन हुँदैछ। आधुनिकीकरण या भनौँ शौखिन भन्ने नाममा हामी विशेष गरी जङ्क फुड अर्थात् प्याकेटको खानेकुरामा धेरै नै रुचाउँछौँ। या भनौँ व्यस्तताका कारण हामी विभिन्न प्याकेटको खानेकुराहरू खाने बाध्य हुन्छौँ। सो पिपल, यी प्याकेटको अथवा जङ्क फुडको खानेकुरा खाँदा हाम्रो बडीमा कस्तो किसिमको रोगहरू निम्त्याउँछ या कस्तो किसिमको असरहरू पार्दछ भन्ने विषयमा आज हामी विशेष छलफल, चर्चा, परिचर्चा गर्नेछौँ। The Healthy Talk Show. All right, ladies and gentlemen, a very good evening. Once again, स्वागत गर्न चाहे मैले द हेल्दी टक सोमा। हेल्दी टक सो यहाँको टिभी सेटमा माई टेलिभिजनबाट नियमित प्रसारण भइरहेको छ। साप्ताहिक कार्यक्रम हामी हरेक शनिबार बेलुकी 7:35 यो कार्यक्रम लिँदै आइरहेका छौँ। यहाँको हेल्थ, यहाँको स्वास्थ्य, यहाँको फिटको बारेमा विशेष कुराकानी गर्छौँ। र साथसाथै अहिले चिसो बढ्दै बढेको छ। चिसो बढ्दै हाम्रो जुन बिजी सेड्युल भनौँ या फिर एउटा शौखिन भनौँ, फुड जुन एउटा प्याक हुन्छ, प्याकेटको फुड हुन्छ, त्यसले पनि फास्ट फुड भनौँ, खाँदा कसरी आफ्नो बडीमा त्यो कस्तो किसिमको असर पार्दछ, सकारात्मक नकारात्मक भन्ने विषयमा पनि विशेष छलफल, चर्चा, परिचर्चा गर्दै आइरहेका छौँ। सो पिपल, आज हामीसँग यही विषयमा, यही सम्बन्धमा विशेष कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ डाक्टर राजीव यादव। उहाँ फिजिसियन हुनुहुन्छ। सबभन्दा पहिला उहाँलाई कार्यक्रममा स्वागत गरे। डाक्टर साहब, धेरै स्वागत छ। नमस्ते। सन्चै आराम हुन्छ डाक्टर साहब। केही दिनदेखि एकदमै चिसो अधिक मात्रामा बढेको छ। यो मौसमीय चिसो भनौँ या फिर मौसमी इन्फेक्सन, भाइरलहरूले गर्दा मानव जीवनमा कस्तो किसिमको रोगहरू निम्त्याउँछ डाक्टर? अभियसली अब चिसोको हरेक वर्षको चिसोमा अब रुगाखोकी लाग्ने, दम भएको बिमारीहरूलाई दम बढ्ने, त्यो बाहेक अब जुन क्रोनिक रोगहरू छ जस्तै ब्लड प्रेसर भयो, सुगर भयो, उहाँहरूलाई नियमित व्यायाम गर्नुपर्ने, अब त्यो चाहिँ नि अब कम हुँदै जान्छ चिसोमा, जसलाई पनि निस्किन गाह्रो हुने, नि सबैको कम्प्लिकेसन बढ्ने। त्यो बाहेक अब चिसोले गर्दा हुने रोगहरू चाहिँ अब रुगाखोकी, मौसमी ज्वरो आउने, दम भएको बिमारीहरूलाई यतिकै दम बढ्ने, यिनीहरू नै हो सबभन्दा बढ्ने। अब त्यो बाहेक अघि नै भन्ने कुराहरू नै हुन्छ। अब सुरुमै हामीले दमको कुरा निकाल्यौँ। सबभन्दा पहिला परिचयमा जान्न चाहन्छु डाक्टर, यो दम भनेको के बुझ्न सकिन्छ हामीले? दम भनेको फोक्सोको कारणले गर्दाखेरि श्वास प्रश्वास लिनु गाह्रो भयो भने त्यसलाई हामी दम भन्छौँ। दमको पनि विभिन्न किसिमको क्लासिफिकेसन छ। एउटा सिओपिडी भन्छौँ है, ओके, अर्को चाहिँ एजमा भन्छौँ। अब हामीले हाम्रो भाषामा ल्याङ्ग्वेजमा भन्दा सामान्य दम नै हो दुइटैको नाम, तर दुइटै विभिन्न फरक किसिमको रोग हो। अब यो दम जुन सिओपिडी छ, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भन्छ, यो चाहिँ तपाईँको अब अलिक धेरै उमेरमा हुने जो चुरोटहरू खानुहुन्छ अथवा पल्युसन कुनै त्यस्तो फ्याक्ट्रीमा गर्ने, धुवाहरूमा काम गर्ने धुलो उहाँहरूलाई हुन्छ। अर्को चाहिँ एजमा भनेको चाहिँ अब यो चाहिँ एक प्रकार जेनेटिक हो। यो बच्चालाई 2 वर्ष 4 वर्षको बच्चादेखि लिएर जस यङ एजमै हुन्छ 25-30 वर्षसम्मको मान्छेलाई हुनसक्छ। पछि गएर पनि तर एकदमै कम हुन्छ। तर सिओपिडीमा चाहिँ स्पेसली तपाईँको त्यही अब फोक्सोको कारणले फोक्सोले राम्रोसँग नतन्किन सक्ने, रिल्याक्स राम्रोसँग नहुने, त्यसले गर्दाखेरि अब दम फुल्ने नै दम भनिन्छ। डाक्टर, यो दम भइहाले पछाडि हामी पहिला देखा पर्ने लक्षणहरू, सङ्केतहरू के होला? एकदमै अब त्यसमा चाहिँ अब खोकी लाग्ने, त्यो पनि सुक्खा खोकी हुन्छ है, सास फेर्न गाह्रो हुँदै जाने, छाती कसेको जस्तो लाग्ने, सास फेर्न गाह्रो हुने, अनि यो चाहिँ नै बढ्दै जान्छ। प्रत्येक अब यो वर्ष धेरै भएको छ, अर्को वर्ष धेरै हुने, क्रोनिक रूपले बढ्दै जान्छ।
यसलाई प्रोग्रेसिभ डिजिज नै हो, यसलाई बचाउन चाहिँ सकिन्छ। अब सुरुको लक्षण चाहिँ खोकी, सुक्खा खोकी, स्पेसली अझ बिहान सास फेर्न गाह्रो हुने, यिनीहरू नै हो लक्षण। खोकी त अनेक कारणहरूबाट पनि हुन्छ डक्टर, स्पेसली रिजन भन्नुपर्दाखेरि दमको खोकी र अरू नर्मल खोकीमा फरक केही होला डक्टर? त्यही बिहान धेरै हुने, सुक्खा कफ भित्र अड्केको जस्तो महसुस हुने, सँगसँगै अनि त्यो सास फेर्न पनि गाह्रो हुने। अब अरू सामान्य खोकी लाग्यो भने अब सबैले हामीले एक्सपिरियन्स गरेकै हो, त्यो सास फेर्नै गाह्रो छैन हुँदैन, तर दम छ भने सास फेर्न पनि गाह्रो हुन्छ, अनि छाती कसिएको जस्तो फिल हुने। अब यो चाहिँ दमको लागि स्पेसिफिक टाइपको हुन्छ। बच्ने उपायहरू के होला त योबाट? अब सबभन्दा मेन त अब सबभन्दा कम्युनिस्ट कारण भनेको तपाईँको अब यो स्मोकिङ नै हो, त्यो चुरोट बिडी खानु नै हो। त्यसपछि अब अर्को अब अहिले चलिरहेको छैन पल्युसन, इन्भाइरोमेन्टल पल्युसन, धुलो धुवा। अब अहिले हाम्रो पनि नेपालमा जहाँ पनि गयो बाटो साटो त्यो बाहेक अब पहिला अहिले पनि गाउँमा चुलोमा आगो चुलोको त्यो दाउराको आगो पकाउने, त्यसले गर्दाखेरि अब कहिले चुरोटै खाएको छैन, केही भएको छैन, स्पेसली गृहिणीहरूले, आइमाई मान्छेहरू उहाँले भन्नुहुन्छ मतलब दम कसरी भयो, त्यो पनि एउटा प्रमुख कारण रहिआएको छ। र अब यसबाट चाहिँ त्यो धुलो धुवाबाट जोगिनु पर्यो। चुरोट भन्ने कुरा चाहिँ एकदमै टाढा बस्नु पर्यो चुरोट बिडीबाट। चिसो बढिरहेछ एउटा, हामी सुरुमै कुरा गरे एउटा यो चिसोको माहौलमा समयमा धेरैजना हामीले हिटरको प्रयोग गर्छौँ। यो हिटर कति हदसम्म उपयोग छ डक्टर कोठामा बाल्दा? अब पटक हामीले समाचारमा सुनि नै रहेको हुन्छ, निसासिएर मृत्यु भयो भनेर हरेक जाडोमा 2-4-5 वटा हामीले सुनि नै रहेको हुन्छौँ। अभियसली तातो हुनलाई राम्रो कुरा हो, तर अब त्यसलाई केयरफुल भनेको के, त्यसबाट जुन कार्बन मोनोक्साइड निस्किन्छ त्यसलाई चाहिँ अब त्यो बाहिर जाने ठाउँ चाहिँ हुनु पर्यो, झाड ढोका भेन्टिलेसन, त्यसपछि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। एउटा त त्यो भयो, अर्को चाहिँ अब आगो हो होइन, आगो लाग्ने, त्यो पनि आगो लागेर मृत्यु भयो भन्ने सुन्नुहुन्छ, त्यसको लागि पनि हामीले प्रिकसन चाहिँ लिनै पर्ने हुन्छ, आगोबाट टाढै बस्ने। तर अब जस्तै अब एउटा कोठामा तपाईँको ढोका बन्द छ, भेन्टिलेटर बन्द छ, यो जस्तै बन्द कोठामा एउटा हिटर बाल्नु कतिको उपयोग हो? मैले खास त्यो गर्नै हुँदैन, कुनै न कुनै एउटा भेन्टिलेटर राख्नै पर्ने हुन्छ। त्यसबाट निस्किने कार्बन मोनोक्साइड जुन छ त्यो भयो भने निसासिएर, त्यो फेरि यस्तो निसासिन्छ मान्छेको डाइरेक्ट ब्रेनमै गएर बेहोस भइदिन्छ, खानै नहुने, त्यसरी मृत्यु हुने भएकोले कारणले गर्दा अब आगो लाग्यो केही भयो भने तपाईँ चिच्याउनुहुन्छ वाटेभर, तर त्यसले चाहिँ अब ब्रेनमै गएर असर पार्ने भएकोले एउटा भेन्टिलेसन नराखेको चाहिँ हिटर प्रयोग चाहिँ गर्दैन गर्नुहोस्। ठिकै छ, हिटर त प्रयोग गर्ने हो, तर हिटरमा पनि अब अन्य तरिका होला डक्टर होइन? हजुरले कस्तो किसिमको हिटर सल्लाह दिनुहुन्छ युज गर्नको लागि? इलेक्ट्रिक हिटर नै हो होइन। अब दाउराहरूको त अब अघि दमकै कुरा गऱ्यो होइन, त्यसमा अझ एक्स्ट्रा बढेर आगो लाग्ने सम्भावना पनि धेरै भयो होइन। दाउराको जुन छ त्यसमा जुन लघुहरू निस्किन्छ, त्यसले गर्दा दमहरू हुने, खोकी लाग्ने, विभिन्न किसिमको रोगहरू निम्ति हुने, प्लस त्यो निसासिने त छँदैछ, त्यसले गर्दा इलेक्ट्रिक हिटर नै सेफ हो त्यो हिसाबमा हेर्दाखेरि चाहिँ। हुन्छ डक्टर, द हेल्दी टक सो यहाँ सम्पूर्ण हेर्दै हुनुहुन्छ। हामी हेल्दी टक सोको साथमा विभिन्न रोगहरूको बारेमा कुराकानी गर्छौँ, रोगसँग लड्ने उपायहरूको पनि बारेमा कुराकानी गर्छौँ। हाम्रो कार्यक्रम जारी नै छ, एकैछिन व्यापारिक विषय। यो हो पर्सा टेलिभिजन नेटवर्क र अहिले तपाईँ हेर्दै हुनुहुन्छ माई टिभी। कमल सोयाबीन ऑयल तथा सासान ग्रुपका सर्वोत्कृष्ट उत्पादनहरू। मम्मी भोक लाग्यो। मेरो परिवारको स्वास्थ्य अहिले ममा नै छ। मामु यो पनि। साँच्चै नै तिम्रो हातमा जादु छ। र मेरो हातमा दिव्य सोयाबीन तेल। अब त मेरो बच्चा बुढालाई सधैँ भोक लाग्छ। बाबा पाक्यो? किनकि हाम्रो घरमा हर परिकार पाक्ने गरेको छ दिव्य सोयाबीन तेलले नै। दिव्य सोयाबीन तेल अब हर घरमा मिठो बस्न छाउँछ। अन्याय, अत्याचार र भ्रष्टाचार, घुसखोरी, तस्करी र अपराध सबै सामाजिक विसङ्गति र विकृतिहरूको पर्दाफास गर्ने कार्यक्रम भण्डाफोर, म उमेश दुबेको साथमा।
The Healthy Talk Show. Alright, welcome back after short commercial break. यहाँ हेर्दै हुनुहुन्छ द हेल्दी टक सो। हेल्दी टक सोको साथमा दिपेन्द्र चौधरी र आज हुनुहुन्छ हामीसँग डाक्टर राजीव। उहाँ एउटा फिजिसियन हुनुहुन्छ र साथसाथै विशेष उहाँ रक्तचापको बारेमा बताउनुहुन्छ भन्ने आज हामी विशेष जानकारी लिन्छौँ। सो सर्ट कमर्सियल ब्रेक पछि फेरि पनि स्वागत छ डाक्टर। धन्यवाद। डाक्टर साहब, यो रक्तचाप भन्छौँ हामी, खास सरल भाषामा हामीले हेल्दी टक सो हेरेर बस्नु सम्पूर्ण महानुभावले बुझाउँदा सरल भाषामा कसरी तपाईँले परिभाषित गर्नुहुन्छ? हाम्रो यो जुन रगत चलिरहेको छ नसाहरूमा यसको सर्टेन प्रेसर हुन्छ, त्यो प्रेसरले गर्दा हाम्रो जिउभरि सर्कुलेट भइरहन्छ रगत। अब यसको लिमिट अब अहिले भन्दाखेरि अब हामीले एउटा नापेरै नै भन्ने हो। त्यो नापेर अब 140 भन्दा माथिको ब्लड जुन सिस्टोलिक भन्छौँ, हामीले सामान्य भाषा भन्दा माथिको ब्लड प्रेसर त्योभन्दा कम हुनु पर्यो। तलको डायस्टोलिक भन्छ, तलको बिपी जुन त्यो 90 भन्दा कम हुनु पर्यो। यदि त्यो माथिको 40 भन्दा माथि गयो, तलको 90 भन्दा धेरै भयो भने चाहिँ त्यसलाई हामीले हाइपरटेन्सन भन्छौँ या बिपी बढ्यो भन्छौँ। अब त्यसपछि त्यसलाई अब औषधिहरू गर्ने, खानाहरू कन्ट्रोल गर्ने, एक्सर्साइज गर्ने, त्यो त्यसको पार्टहरू छँदैछ। अब अहिले रिसेन्ट गाइडलाइनमा चाहिँ अब यो अहिले अलिकति पुरानो भइसक्यो। अहिले चाहिँ नयाँमा के 120 भन्दा तल माथिको, तलको चाहिँ 80 भन्दा कममा चाहिँ अप्टिमल भन्छ, बेस्ट। अब औषधि नै स्टार्ट गर्नु पऱ्यो भने चाहिँ 140 भन्दा माथि, 90 भन्दा। तर तपाईँको 120 र 80 भन्दा माथि गइसकेको छ, लाइफस्टाइल चाहिँ मोडिफिकेसन, खानाहरू औषधि नै खानु नपरे पनि लाइफस्टाइल मोडिफिकेसन, खानाहरूमा चेन्ज गर्ने, एक्सर्साइज गर्ने, त्योहरू चाहिँ गर्नुपर्ने हुन्छ। डाक्टर, अब जस्तै अब हाम्रो रक्तचाप बढिरहेछ भइहाले पछाडि लक्षणहरू त देखा पर्छ डक्टरले। त्यो पहिलो लक्षणहरू देखा परे पछाडि हामीले चेक जाँचको विधि अब कन्टिन्यू गर्दाखेरि के छ हाम्रो? अब पहिला त तपाईँको अब बिपी नापेर नै कन्फर्म गर्नु पऱ्यो होइन। लक्षण अब खासै ब्लड प्रेसर बढ्यो भने एकदमै धेरै बढ्यो भने लक्षण देखिन्छ, नत्र भने त्यति लक्षणै हुन्छ नि हुँदैन। लक्षण देखियो भने पछाडिको टाउको दुख्ने, जिउ हुत्तेको जस्तो हुने, कम्प्लिकेसन भयो धेरै बढेर भने त्यो अर्कै पार्ट छ। कम्प्लिकेसनै भयो, प्यारालाइसिस भयो, हार्ट अट्याक भयो, किडनी फेल, त्यो अर्कै पार्ट हो होइन। सामान्य ब्लड प्रेसर बढेर लक्षण खासै देखिँदैन, देखियो भने त्यो टाउको पछाडिको दुख्ने। त्यसपछि नापेर अब हामीले कन्फर्म गर्छौँ बिपी 140 भन्दा माथि छ, तल छैन, कति छ। अब यदि बिपी भयो भने त्यसपछि विभिन्न जाँचहरू, अब बिपी किन बढ्यो भन्ने, अब 40 वर्षभन्दा माथि उमेरको मान्छेलाई बिपी भयो भने खासै त्यति चेक जग्गा हामी के गर्छौँ भने अब जहाँ जहाँ बिपीले गर्दाखेरि असर पार्छ, किडनीमा केही छ कि हार्टमा केही छ कि त्यो चेक गर्छौँ। यदि 40 वर्ष अथवा 30 वर्षभन्दा कम उमेरको मान्छेलाई बिपी बढ्यो भने चाहिँ नि हामी बिपी किन बढ्यौँ भन्ने चाहिँ नि त्यसमा पत्ता, त्यसमा विभिन्न कारणले गर्दा बिपी बढ्न सक्छ, थाइरोइडले गर्दा बढ्न सक्छ है, अरू रक्तको नसा, किडनीको रक्तको नसाहरूले गर्दा हुनसक्छ, अरू विभिन्न कारणहरू छ, हार्टको कुनै कन्डिसनले गर्दा बिपी बढ्न सक्छ। त्योहरू चाहिँ खोज्छौँ। तर सामान्य 40 भन्दा माथि भइसकेको मान्छे चाहिँ हामी कम्प्लिकेसन र हामीले दिने औषधिहरूको केही साइड इफेक्ट हुन्छ कि भनेर हेर्न चाहिँ जाँचहरू गर्ने गर्छौँ। डक्टर, अब बिपी हाई र लोको कुरा आयो यहाँनिर। जस्तै अब खतरा त दुइटैमा छ, तर विशेष अलिक जटिल खतरा चाहिँ बिपी हाईहरू भएको जति होला कि अलिकति लोको? अब कस्तो छ भने यसमा कुरा बिपी हाई चाहिँ एकदम कमन हो है। हजुर हजुर। बिपी लो चाहिँ अब कुनै रोग जस्तै नसा रामचन्द्र नकुञ्जन एकदमै इन्फेक्सन भयो, अरू विभिन्न किसिमको रोग छ, त्यो चाहिँ त्यति कमन हुँदैन। कतिजना मान्छेको सामान्य नै तलको बिपी 90 माथि, तल 60 हो, कसैको यति पनि 80/50 त्यस्तोहरू हुनसक्छ, लक्षणहरू खासै देखिँदैन। अब अहिले भनेको अब हामी त इन्फेक्सन भयो होइन, ज्वरो लागेर या कुनै पनि त्यसले गर्दा बिपी, अब त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अरू खासै केही पनि छैन, बिपी कसै जन्मजातै नै कसैको लो हुनसक्छ। अब अहिले हाम्रो ट्रिटमेन्ट भनेकै अब बिपी हाई भयो भने त्यसलाई नर्मलमा ल्याउने, लो भएकोहरू चाहिँ हस्पिटल सेटिङ प्लस अरू रोगहरू छ जुन कमन छैन, जस्तै एडिसन्स डिजिज भन्छ एउटा, त्यसमा चाहिँ बिपी जहिले लो भइराख्ने, रिङ्गटा लाग्ने, त्यस्तोहरू हुन्छ। त्यस्तो भयो चाहिँ कारण खोजेर अब अहिलेलाई भन्नुपर्दाखेरि चाहिँ कमन हाई बिपी हो, त्यही भएर डेन्जर चाहिँ हाई बिपीसँग नै छ। लो बिपी पनि हुन्छ, अब त्यसको लागि अब कारणहरू थाहा पायो भने त्यो अनुसारले उपचार गर्ने। अब यो बिपीको औषधिहरू एकदमै लङ टाइम खानुपर्छ अरे, बाँचुन्जेलसम्म खानुपर्छ अरे, यो के छ? छोडिदिँदा अथवा बिचमा डोजहरू पुरा नगरिदिँदा कस्तो किसिमको समस्याहरू देखा पर्छ डक्टर? अब किन खानुपर्छ भन्ने कुरा हो। मैले अघि तपाईँलाई जुन भने 40 वर्षभन्दा माथिकोलाई अब हामीले खासै कारण चाहिँ किन बिपी बढ्यो भने चाहिँ खोज्दैनौँ। उहाँको बिपी कम गराउने, अब बिपी कम गराउने औषध विभिन्न किसिमको हुन्छ। कोही रगतको नसालाई गरिदिने, हल्का गुलो बनाइदिने, कुनै हार्टलाई राम्रोसँग पम्प गर्ने, त्यस्तो टाइपको अब विभिन्न मेकानिजमले काम गर्छ होइन। अब औषधि त नियमित नै खानुपर्छ, त्यही भएर कारण छैन बिपी बढ्यो भने बिपीलाई औषधि खाएर कन्ट्रोल गरेर राख्ने।
अब खानु भएन भने बिपीको जे कम्प्लिकेसन हुन्छ, जस्तै हामीले आँखामा रगत निस्किने, हार्ट एट्याक भइदिने, प्यारालाइसिस हुने, रगतमा नसा सुकेर अथवा नसा फुटेर किडनी फेल हुने, अब यो समस्याहरू चाहिँ आउन सक्छ जतिखेर पनि। त्यही भएर नियमित रूपले औषधि खानु नै पर्छ। डक्टर, यो औषधिले मेडिसिनले गर्दा नि किडनीमा कतिको असर पार्दछ डक्टर? मेरो कन्टिन्यू जब सेवन गर्दा, कन्टिन्यू खाँदा केही पनि फरक पर्दैन। अब तपाईँको अब अहिलेसम्म नि संसारमा सबभन्दा बढी किडनी फेल हुने कारण चाहिँ डायबिटिज हो, त्यसपछि ब्लड प्रेसर हो, त्यसपछि अरू विभिन्न कारणहरू छ। अब जति पनि डायबिटिजको औषधि होस् चाहे प्रेसर होस्, कुनै पनि औषधिले किडनीमा कुनै पनि असर पार्दैन। तपाईँको क्रियाटिनिन बढिसकेको छ भने कुनै औषधि खान मिल्दैन, कुनै औषधि त्यसलाई औषधि बदलिनु पर्ने हुनसक्छ। तर तपाईँको रक्तचापकै औषधि खाएर चाहिँ किडनी बिग्रिन्छ भन्ने चाहिँ त्यस्तो कहीँ पनि छैन। यो कसैले सुन्नु भएको छैन, एकदमै निराधार हो। डक्टर, अब सही टाइममा सही डक्टर नपाउनु अथवा नभेट्नु, अब पछितिर चाहिँ अलिकति ढिला भयो भनौँ न, समस्या अलिकति बढी नै भयो, त्यतिखेर चाहिँ हाम्रो जुन फिजिसियनको कुरा गर्छौँ, सबभन्दा पहिला चाहिँ तपाईँले सल्लाह दिनुपर्ने चाहिँ एउटा पेसेन्टलाई के भन्नुहुन्छ, कहाँनिर जाँदा ठिक हुन्छ, कसो गर्दा ठिक हुन्छ भन्ने विषयमा? अब हामीले पहिलेदेखि नै सबैले सुनिरहेको कुरा हो, प्रिभेन्सन इज बेटर देन क्योर। रोग लाग्नुभन्दा अगाडि नै हामीले रोग रोक्न सक्यो भने चाहिँ नि धेरै राम्रो कुरा हुन्छ। अब तपाईँले जति हामी लेट भयो, सही टाइममा सही डक्टर भेटेन भने चाहिँ अब त्यो गएर कम्प्लिकेसन गरिसकेपछि, अब स्पेसली अब जुन हामी जुन टपिकमा छौँ, हाई ब्लड प्रेसर, सुगर, अब यिनीहरू हामीले जुन पनि कम्प्लिकेसन रोक्न सक्छौँ, बिपी कन्ट्रोल गरेर सुगर कन्ट्रोल, एकपल्ट त्यो कम्प्लिकेसन भइसकेपछि चाहिँ त्यो पछाडि फर्केर आउँदैन। त्यो जहाँ छ त्यहीँनिर हामीले त्यसलाई रोक्ने कोसिस गर्छौँ। त्यो भएर त्यो चाहिँ एकदमै जरुरी छ। इनिसियल स्टेजमा छ अथवा भएकै छैन, हुन लागेको छ भने हामीले यदि रोक्न सक्यो भने त्यो कम्प्लिकेसनहरूबाट तपाईँ बच्न सक्नुहुन्छ। मैले किन यो प्रश्न जोडेँ भन्दाखेरि डक्टर, जस्तै अब मलाई प्रब्लम अर्कै छ अनि डक्टर मैले अर्कैको चेकअपमा छु, भनेपछि त्यहाँनिर अलिकति चाहिँ ट्रिटमेन्टको मिस ग्याप भयो, त्यतिखेर चाहिँ अलिकति समस्याहरू प्रब्लमहरू त आउलान्। हजुर हजुर, मैले त्यही भन्न खोजेको। खास अब सही टाइममा सही डक्टर पाउनु यो कसरी, मतलब चेक जाँचको प्रविधि भनौँ, यसको लागि त सचेतना नै जरुरी छ। मलाई यस्तो भइरहेको छ होइन, मलाई छिनछिनो पिसाब लाग्छ अथवा पछाडिको टाउको दुखिरहेको छ, मलाई ब्लड प्रेसर बढेको हुनसक्छ, मलाई सुगर लागेको हुनसक्छ भन्ने उहाँ त अब आफै गइहाल्नुहुन्छ। त्यसपछि अर्को अब हाम्रो चिकित्सकहरूको पार्टबाट, डक्टरहरूको पार्टबाट रिफरल सिस्टमलाई राम्रोसँग गर्न सक्यो। अब हामी यहाँ विरन्धमा के कमी छ भन्दा नि एउटा मल्टी स्पेसिलिटी सबै डक्टर त्यस्तो चाहिँ नि अब खासै छैन। त्यसले गर्दा चाहिँ नि कहिलेकाहीँ पेसेन्टहरूलाई चाहिँ अलिकति गाह्रो भइदिने हुन्छ, तर त्यो अब बिस्तारै बिस्तारै इम्प्रुभ हुँदै जान्छ। डक्टर, जन्डिस त हुन्छ, हामीले जुन कमन सबैले जन्डिस हुन्छ, बच्चाको जन्डिस र एउटा ठुलो मान्छेको जन्डिसमा फरक भिन्नहरू होला, के होला डक्टर साहब, के हो? अब म त बच्चाको स्पेसलिस्ट होइन, तर मेरो नलेजमा बच्चाको चाहिँ जन्मिने बित्तिकै त्यो बिलिरुबिन लिभरले राम्रोसँग काम नगर्ने भएर 5-6 दिनसम्म त्यो बनिरहेको बिलिरुबिनहरू चाहिँ नि त्यो गएर आफै ठिक हुन्छ है। अब कुनै कुनै फेरि अब रोगहरू छ, बिलियरी एट्रेसियाहरू भन्छ है, त्यो चाहिँ नि अब कम्प्लिकेटेड न त धेरै जसो बच्चाहरूमा चाहिँ फिजियोलोजिकल जन्डिस भन्छ, आफै जन्डिस हुने ठिक हुन्छ। अब ठुलो मान्छेहरूमा चाहिँ अब जन्डिसको तपाईँको अब हाम्रो 3 किसिमको जन्डिस भनेको छ है, एउटा प्रिहेपाटिक, हेपाटिक, एउटा अब रगत धेरै फुट्न थाल्यो भने त्यहाँबाट बिलिरुबिन धेरै निस्केर जन्डिस देखिन सक्छ, अथवा लिभरमा गएर जुन बिलिरुबिन निस्किन्छ त्यसलाई गएर खतम गर्ने, त्यसलाई मेटाबोलाइज गर्ने काम चाहिँ लिभरको हो। अब लिभरमा केही समस्या भयो, लिभरले काम गर्नु त्यसलाई हेपाटोसेलुलर भन्छ, त्यसले गर्दा जन्डिस हुनसक्छ। अर्को चाहिँ सबै ठिक छ, तपाईँ रगत पनि राम्रै फुटिरहेको, लिभरले राम्रै काम गरिरहेको छ, तर यो लिभरबाट गएर पेटमा जान्छ बिलिरुबिन, त्यसपछि हाम्रो दिशामा जान्छ, कुनै फेरि रगतमा जान्छ, तर त्यही बाटोमा कुनै ब्लक भयो भने चाहिँ नि जन्डिस देखिन सक्छ। अब यो 3टा कारणमा अब धेरै जसो चाहिँ अब जन्डिसहरू अब आफै निको हुने खाले हुन्छ, जो हेपाटाइटिस एहरू त्यस्तो भयो, अथवा भाइरल हेपाटाइटिस भन्छु। अब यदि कुनै त्यो बाटोमा भएको छ नि त्यो चाहिँ सर्जनहरूले डिल गर्नु, त्यसलाई सर्जिकल जन्डिस पनि भन्छ। कहाँनिर अड्केको छ, कता क्यान्सर भएर कतैतिर चापेको छ त्यो बाटो, त्यो चाहिँ उहाँहरूले हेर्नुहुन्छ। डक्टर, जस्तै अब बिजी सेड्युल छ सबैजना, हाम्रो नेपालीहरू एकदमै अहिले कपी गर्न त एकदमै अगाडि छौँ, सिपालु छौँ कपी गर्नमा। हामी एउटा सौकिनमा त्यस्तै छौँ। अब बिजी सेड्युल भनौँ, सौकिन भनौँ, या फिर आधुनिकता मोडलिङ जमानाको मोडलिङ दुनियाँबाट चाहिँ ट्रेन्डिङ भनौँ, हामी फुड, जङ्क फुडहरू, फास्ट फुडहरू धेरै नै खान्छौँ। यसले खाँदा हाम्रो बडीमा कस्तो किसिमको असर पार्छ डक्टर?
अब म चाहिँ नि अब मधुमेह चिनी रोग विशेषज्ञ भएकोले मेरो चाहिँ एकदम यसमा इन्ट्रेस्ट छ। अब मधुमेह रोग अहिले एकदम इपिडेमिक, एकदम घर घरमा अलमोस्ट कम उमेरमा पनि चिनी देखिरहेछ। त्यसको एउटा मेजर कन्ट्रिब्युटर चाहिँ नि अब दुईटाको कम्बिनेसन हो, एउटा जङ्क फुड है, अनि अर्को त्यसपछि बाहिर गेम नखेल्ने बच्चाहरू अब सबै मोबाइलमा डिजिटल वर्ल्डमा छ। अब डायबिटिज एउटा वंशानुगत रोग भएको हिसाबले अब त्यो तपाईँले चाहिँ नि अब यो कुराहरूलाई एभोइड गर्नुभयो भने अब कसैको बुवाआमालाई डायबिटिज छ भने मलाई 20 वर्षमा हुनुपर्ने डायबिटिज होला, 50 वर्षमा होला अथवा हुँदैन होला। यदि यो जङ्क फुड रेगुलर एक्सर्साइज गर्यो भने चाहिँ नि त्योबाट चाहिँ एकदम बच्न सकिन्छ। त्यो एउटा म भएको मेरो लागि चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो यो चाहिँ नि। त्यो बाहेक अब धेरै रोग निम्ति आउँछ है। अब तपाईँको त अब प्रेसर बढ्न सक्छ है, वेट बढेर है, अब डिप्रेसनमा जान सक्छ मान्छेहरू, खालि मोबाइल मात्र हेर्ने, खेल्ने साथी पनि छैन, केही पनि छैन। त्यो बाहेक मोटो भएर धेरै क्यान्सरहरू हुन सक्ने है, पित्तको थैलीमा पत्थरी हुन सक्ने धेरै किसिमको हुन्छ। तर अब यसलाई चाहिँ नि अब हाम्रो फुड इन्डस्ट्रीलाई चाहिँ एकदम सुधार गर्नु एकदम जरुरी छ। डाक्टर, अब हामी कार्यक्रमको निकै अन्त्यतिर छौँ। हामी एउटा कार्यक्रममा हेल्दी टक, हेल्दी टिप्स राउन्ड राख्छौँ। डाक्टर, यहाँले आफ्नो शब्दबाट, यहाँले आफ्नो तरिकाबाट 5वटा हेल्दी टिप्स दिनु पऱ्यो भने कसरी दिनुहुन्छ? तपाईँले यो अन्तिम सोधेकै क्वेसनको नै एन्सर हो हेल्दी टिप्स अहिलेको टाइममा चाहिँ है। अबको पालो हेल्दी टिप्सको। स्वस्थ खानेकुरा, ओके, यो फास्ट फुडहरू, जुन फ्राइड फुडहरू छ त्यो एभोइड गर्ने, रेगुलर एक्सर्साइज गर्ने है, चुरोट रक्सी नखाने, अनि तपाईँलाई कुनै समस्या भयो भने चाहिँ तुरन्तै आफ्नो डक्टरलाई भेट्ने। हुन्छ डाक्टर, हामी द हेल्दी टक सोको अन्त्यतिरै छौँ। सो पिपल, हामी हरेक सप्ताहको यो कार्यक्रम लिएर आइरहेछौँ। यहाँको स्वास्थ्यको बारेमा, यहाँको हेल्थको बारेमा हामी विशेष गहन कुराकानी गरिरहेछौँ। प्रयास रहेको छ हाम्रो यहाँको स्वास्थ्य अलिकति सुधार होस्, अलिकति राम्रो होस् र हाम्रो यो कार्यक्रमको मिसन पनि रहेको छ। डाक्टर, जाँदै सम्पूर्ण महानुभावलाई द हेल्दी टक सो हेरेर बस्नु सम्पूर्ण महानुभावले के भन्न चाहनुहुन्छ? यहाँ स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ नै धन हो, सबैले सुनिरह, साँच्चीकै नै स्वस्थ नै धन हो। स्वस्थ रहनलाई अब हामीले अघि भनेको कुराहरू नै जुन 5वटा हेल्दी भने त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। हजुरहरूलाई हेरिदिएकोमा धेरै धेरै धन्यवाद। नमस्ते। हुन्छ डाक्टर साहब, यति व्यस्तताको समय पनि हजुरले थोरै समय निकालेर आइदिनु भयो, त्यसको लागि वन्स मोर थ्याङ्क यू भन्न चाहन्छु। फेरि पनि आउँदै गर्नु। हजुर, नमस्ते।